यो न्युज चाहिँ एम एफोसियलको एजेन्सी पक्राउ सम्बन्धी न्युज रहेको छ र यसको बारेमा म तपाईँहरूलाई चाहिँ जानकारी गराउँदैछु र के अब एजेन्ट पक्राउ भइसकेपछि तपाईँहरूको चाहिँ रकम फिर्ता होला त यी सम्बन्धी पनि तपाईँहरूलाई जानकारी गराउँदैछु र त्यसको लागि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। अनलाइनमा रकम जम्मा गर्दै हजारौँ आम्दानी हुन्छ भनेर प्रलोभन देखाई ठगी गरेको आरोपमा एक महिला चाहिँ पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 18 बस्ने 45 वर्षीय बिना महर्जन रहेकी छिन् र टेलिग्राम एप मार्फत नेपाल एमएफोसियल ग्रुपको नाममा चाहिँ ठगी भएको उजुरी परेपछि काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयबाट खटिएको टोलीले चाहिँ प्रहरीको टोलीले चाहिँ उक्त ठगी गिरोहको एजेन्टलाई चाहिँ पक्राउ गरेको भनेर चाहिँ तपाईँले यहाँ नियन्त्रणमा लिएको भनेर तपाईँले यहाँनिर न्युज देख्न सक्नुहुन्छ। र महर्जनले विभिन्न व्यक्तिहरूलाई प्रति खरिद 0.23% नाफा हुने बताई रकम जम्मा गरेको चाहिँ उजुरीमा चाहिँ भनिएको छ भनेर दावी गरिएको छ भनेर पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। आरोपी महर्जनमाथि काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले चाहिँ जानकारी दिएको छ भनेर चाहिँ टेकपानाले न्युज छापेको छ र तपाईँहरूले यहाँनिर पनि देख्न सक्नुहुन्छ। करिब 3 महिना अघि सञ्चालनमा आएको यो प्लेटफर्म नेटवर्किङ शैलीमा चाहिँ सञ्चालन भएको र करिब 12,000 व्यक्ति ठगीको समाचार टेकपानाले प्रकाशित गरेको छ भनेर देख्न सक्नुहुन्छ। र के तपाईँहरू पनि एमएफओसिएलमा चाहिँ लगानी गर्नुभएको छ र तपाईँहरूको पैसा डुबेको छ भने कति डुबेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब एजेन्ट चाहिँ पक्राउ परेको छ र तपाईँहरूको पैसा के फिर्ता हुन पनि सक्छ र कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद।